नमस्ते, म लोहला गुरु तपाईहरुलाई फेरि नयाँ एपिसोडमा स्वागत गर्दछु र यो हामीहरुको नयाँ एपिसोड चाहिँ लजिक बिल्डिङसँग रिलेटेड, त्यही पनि एरेसँग र यो पर्टिकुलर भिडियोमा हामी सिंगल डाइमेन्सन एरे र मल्टी डाइमेन्सन एरेको बारेमा सिक्दै छौं। ल हेरौं, मैले केही क्वेशन्सहरु सेलेक्ट गरेको छु र त्यो क्वेशन्सहरुलाई कसरी लजिक बिल्डिङ गर्दै जाने भन्ने कुराहरु। सबभन्दा पहिला एउटा क्वेशनले बताइरहेछ कि 10 वटा नम्बर लिऊ, त्यसलाई एरेमा लगेर राख, अनि राखिसकेपछि के डिस्प्ले गर त त्यसको अड नम्बर डिस्प्ले गर, सँगसँगै त्यसको सम भ्यालु पनि डिस्प्ले गर। अड नम्बरको मात्रै सम भ्यालु भनिरहेछ यसले। अब यो एरेको क्वेशन 10 वटा नम्बर लिऊ भन्ने बित्तिकै 10 वटा भेरिएबल लिएर काम गर्ने कुरा हुँदैन यस्तो केसमा। र यस्तो केसमा चाहिँ सबभन्दा हामीहरुको यो धेरै नम्बरहरुसँग प्ले गर्न अथवा धेरै कुराहरुसँग प्ले गर्न पर्यो भने सबभन्दा पहिले हामीले साइज अफ एरेलाई फाइन्ड आउट गर्नुपर्छ है। पत्ता लगाएपछि अनि मात्र हामी अगाडि बढ्नुपर्छ। त्यसैले हामीले यहाँ 10 दिएपछि थाहा भइसक्यो एरेको साइज के भनेर, र हामीले यसरी नै डिफाइन गरिदिरा हुन्छ। अब मैले चाहिँ बेस 1 युज किन गर्छु भन्दाखेरि यहाँ 10 लेख्ने बेलामा 10 वटा मात्रै होस्, 11 वटा भ्यालु स्टोर गर्नको लागि एरेले नगरोस् भन्नको लागि चाहिँ मैले यो बेस 1 लाई धेरै ठाउँमा युज गरिरा हुन्छु। त्यसपछि जान्छ अब इनपुट गर्नु पर्यो हैन। अब इनपुट के लिने त? यहाँ क्वेशनले भनेको छ हामीलाई हैन, के भनेको छ त 10 वटा नम्बर लिऊ अनि एरेमा राख भनेको छ हैन। त्यही कुराहरु चाहिँ 10 वटा नम्बर लिने अनि गएर एरेमा लेख्ने भन्ने कुराहरु पत्ता लगाए यहाँनिर है। अब लिने तरिका के त? हामीले पहिलाको प्रोग्रामहरुमा पनि हेरेका छौं। यदि एरेको एक वटा एलिमेन्टमा लगेर भ्यालु राख्नु या निकाल्नु छ भने हामीले के युज गर्न पर्यो? फर लुप युज गर्न पर्यो। कतिसँग जाने त फर लुप? जति साइज दिन्छ त्योसँग जानु पर्यो। यो बेस युज गरेको हुनाले 1, बेस युज नगरेको भए मेरो 0 बाट सुरु हुन्थ्यो हैन। त्यसले गर्दाखेरि मेरो यो बेस युज भएको 1 देखि 10 सम्म। अब म 10 वटा भ्यालु स्टोर गर्न सक्छु र स्टोर गर्नको लागि मैले इनपुट num I लेखे भने यो लुप घुम्दै जान्छ, 1 2 3 4 गर्दै 10 सँग जान्छ। जब मैले यो गरिसकेपछि मेरो एरेको कन्टेक्स्ट यस्तो देखिन्छ। यो num भन्नेले जुन एरे लिएको थियो यो अनुसारले यो भ्यालु चाहिँ र्यान्डमली मैले जुन पाए त्यही भ्यालुहरु हाल्दिराको छु यहाँनिर। र हामीसँग इभन र अड दुईटै कन्टेन गरेको छ। ओके, त्यस्तो खालको भ्यालु लिएर ट्राई गर्नु जसले गर्दाखेरि हाम्रो प्रोग्राम राइट छ कि रङ छ हेर्न मिल्छ। अब यो त भयो हाम्रो इनपुटको पार्ट। अब जान पर्यो प्रोसेसमा हैन। प्रोसेसमा गर्ने के त भन्दाखेरि हाम्रो प्रोसेस पार्टमा के गर्नु पर्यो त? हाम्रो मेन फर्स्ट टार्गेट भनेको चाहिँ यो प्रोसेसको लागि पनि एक वटा एलिमेन्टहरु रिड गर्न सक्नु पर्यो हैन। सो एक वटा एलिमेन्ट रिड गर्दै जाने क्रममा चाहिँ हामीले के गर्नु पर्यो? अड नम्बर कुन हो भनेर पत्ता लगाउनु पर्यो। हामीले यो पहिला पनि कुनै एउटा प्रोग्राममा हामीले लजिक बिल्डिङमा गरिसकेपछि इभन कसरी पत्ता लगाउने भने हैन। त्यही कन्सेप्टलाई अलिकति मोडिफाई गर्यो भने हामीले पत्ता लगाउन सक्छौं। हामीले इभनको लागि के युज गरेका थियौ त? मोड युज गरेका थियौ। यदि कुनै पनि नम्बरलाई मोड गर्यौं 2 ले भने जब 0 आयो भने त्यो इभन नम्बर, 1 आयो भने अड नम्बर। सो हाम्रो यहाँनिर लगभग प्रोसेस पनि डिफाइन भइसक्यो कसरी चाहिँ हामीले के छ त भन्दाखेरि हाम्रो नम्बर यहाँ भएको एलिमेन्टको नम्बर चाहिँ इभन हो कि अड हो भनेर पत्ता लगाउने। सो अब यहाँ गइसकेपछि इफ दिस इज ट्रू अड गर्ने, फल्स भयो भने हामीलाई किन चाहियो? इभन सँग त के गर भनेको छैन हामीलाई। सो यतिसम्म हामीले पत्ता लगाएपछि अब यहाँ फर लुप भित्र हामीले अड पत्ता लगाउने प्रोसेस गरेर लेख्न सक्छौं। अब यहाँ भित्र गएर दुईटा काम गर्न पर्यो हैन। द प्रोग्राम शुड डिस्प्ले द अड नम्बर, एउटा अड भ्यालु डिस्प्ले गर्न पर्यो। अनि अर्को चाहिँ सम भ्यालुलाई के गर्न पर्छ त? एड गर्दै जानु पर्यो त्यो अड नम्बरलाई। जस्तै 25 35 जोड्न पर्यो, फेरि 5 जोड्न पर्यो, 65 जोड्न पर्यो, 53 जोड्न पर्यो, 23 7 यो सबै नम्बरहरुले जोडेर एज सम निकाल्न पर्ने हुन्छ। अब म यहाँनिर गएर हेर्दै छु कि कसरी यसलाई गर्न सकिन्छ त भन्ने कुराहरु हैन। हामीले यहाँ हेरिसक्यो अड नम्बरहरु यो हो भनेर हामीले पत्ता लगाइसकेका छौं। यहाँनिर सम अफ अड नम्बर्स निकाल्न पर्यो। अब सम अफ अड नम्बर्स निकाल्ने कसरी त भनेपछि यहाँ अड नम्बर हो भन्ने कुरा यसले आइडेन्टिफाई गर्छ। यहाँ भित्र गएर के गर्दिने? सम इक्वल्स टु सम प्लस नम आइडी। यो नम आइडी भनेको के हुन्छ? यो एलिमेन्ट्सहरु, यो कालो जुन चाहिँ अक्षरमा लेखिएको छ यो एलिमेन्ट्सहरुलाई एक वटा गर्दै रिड गर्दै जान्छ है। अनि त्यसलाई यसरी हामी यहाँ लेख्न सक्छौं। अब हामीले गरेको तरिका ठीक छ कि छैन त भन्ने कुराहरु हेर्दै जानु पर्यो। जसले गर्दा समको भ्यालु यहाँ हेर्न सक्छौं,
पहिला सुरुमा चेक गर्छ समको भ्यालु त इनिसियली 0 नै हुन्छ अनि के गर्यो त सम इक्वल्स टु 25 भन्छ 0 प्लस दिस एलिमेन्ट इक्वल्स टु 25 पछि 25 प्लस 3 जोड दिन्छ यो यति आउँछ 28 आउँछ योसँग कम्पेयर गर्छ यो कन्डिसन म्याच हुँदैन यहाँ भित्र जान पाउँदैन त्यसपछि फेरि अर्को एलिमेन्टमा जान्छ अनि यो 28 मा 5 जोड्दाखेरि 33 भयो एन्ड सो अन 60 पढ्दैन यहाँ आउँछ यसलाई एड गर्छ यसलाई पढ्दैन फेरि 21 लाई अर्को दुईटालाई पढ्दैन भने यसरी के छ त भन्दाखेरि हामीहरुको चाहिँ यो समेसनहरु क्याल्कुलेट गरेर निकाल्दिन्छ अनि त्यसपछि डिस्प्ले अड नम्बर पनि डिस्प्ले गर भनेको छ यहाँ हामीलाई अनि त्यसलाई डिस्प्ले गर्ने तरिका त सबैलाई थाहा छँदैछ हैन प्रिन्ट नम आई अनि सेमिकोलन एउटै लाइनमा डिस्प्ले गरिदिन्छ यसले चाहिँ भनेपछि मेरो यो अड नम्बर यसले पत्ता लगाइदिन्छ त्यहाँ भित्र गएर प्रिन्ट लेख्यो भने अड नम्बर निकाल्न सकिन्छ भने मेरो 25 3 5 23 यिनीहरु पनि निकालेर देखाइदिन्छ अब अर्को लास्ट एउटा काम बाँकी छ हामीले क्याल्कुलेसन सम पो गर्यो त समको भ्यालु त डिस्प्ले गरेको छैन अब कति जनाले के गर्दिन्छ त भन्दा सम भ्यालुलाई पनि यही तल डिस्प्ले गर्दिन थाल्छ यसो गर्नु भएन यसो गर्नाले के हुन्छ यो लुप घुमे गर्छ हरेक पल्ट भ्यालु देखाउँछ जस्तै 25 28 33 यो सबै भ्यालुहरु एक एकवटा गर्दै देखाइदिन्छ हामीलाई चाहिने भनेको त लास्ट समेसन भ्यालु मात्रै चाहिने हो यिनीहरु सबै डिस्प्ले गरिरहनु सो यो लुप सकिने बित्तिकै हामी के गर्न सक्छौं त यो समलाई डिस्प्ले गर्न सक्छौं यसरी है यो तरिका चाहिँ हामीले युज गर्यौं भने हाम्रो प्रब्लम त सल्भ भइसक्यो अब आउटपुट के निकाल्ने भने आउटपुट त यिनै डिस्प्ले भइसकेको छ सो हामीलाई निकाल्न पर्ने केही पनि छैन यसरी हामीले गरिसकेपछि अब हाम्रो लास्ट फाइनल प्रोग्राम चाहिँ यो रूपमा देख्न सकिन्छ यही प्रोग्रामलाई एकचोटी गरेर हामीले गरेको तरिका मिलेको छ कि छैन त भन्ने कुराहरु हेरौं ल हामीले गरेको प्रोग्राम यहाँनिर छ जुन प्रोग्रामलाई हामीले चाहिँ यहाँनिर एरे डिक्लेयर गरेका छौं अब यो एज इन्टिजर भनेको पार्ट चाहिँ हामीले डिक्लेयर गरे पनि हुन्छ नगरे पनि हुन्छ हेर अहिले गरेर हेरौं अहिलेसम्म म हटाइदिन्छु डोन्ट वरी है अब यहाँनिर गएर इनपुट ल्याछु जस्ता त्यस्तै छ भ्यालुहरु मैले काई चेन्ज गरेको छैन अलिकति बुट्टा यहाँनिर भर्दिरा छु सम मात्र डिस्प्ले नगरेर सम अफ अड नम्बर्स भनेर लेखिदिएको छु अनि यहाँनिर चाहिँ ओके फाइन सो यसरी चाहिँ के छ त हामीले गर्यौ अब यसलाई रन गरेर हेरौं 12 13 19 9 8 6 5 3 2 10 सो यहाँ हेरौं हामीहरुको समेसन यहाँ मध्यमा देख्न सक्छौं कि 13 अड नम्बर 19 अड नम्बर 12 देखाएको छैन यहाँनिर त्यस्तै गरी 8 देखाएको छैन 6 देखाएको छैन 2 देखाएको छैन 10 देखाएको छैन सो अनि यसले त्यो देखाउनु सँगसँगै यहाँ सम अफ भ्यालु पनि यहाँनिर डिस्प्ले गरिदिरहेछ अड नम्बर 13 र 19 जोडेर यो सबै गर्ने बेलामा 49 नम्बर चाहिँ आउन थाल्छ भनेपछि हामीले गरेको प्रोग्राम ठिकै छ अनि मैले अघि भने यो इन्टिजर नलेख्दा पनि हामीहरुको काम गर्छ भनेर म एकचोटी फेरि देखाउँदै छु यो प्रोग्राम जस्ट रन मात्र गरेर देखाउँछु किनकि रन हुन्छ कि हुँदैन मात्र मलाई हेर्नु छ है रन भइराछ कुनै एरर देखाएको छैन अर्को प्रोग्राममा जाउँ जस्तै यसले के भनेको छ 5 जना स्टुडेन्टको नेम र मार्क्स लियो अनि स्टोर इन एरे भनेको छ मतलब दुईटा एरे युज गर्नु पर्यो एउटा एरेले मेरो के गर्छ है त्यसैले हामीहरुको यो फर्स्ट केस यहाँ हेरौं एन्ड द प्रोग्राम शुड डिस्प्ले यो भनेको छ अहिले एकछिनमा फेरि आउँछु म त्यो पार्टमा तर यो पार्टलाई यहाँ डिस्कस गरौं साइज अफ एरे हामीले फर्स्ट यस्तो केसमा गर्न पर्छ कतिवटा एरे डिक्लेयर गर्न पर्यो दुईटा एउटा 5 है जसले चाहिँ यो 5 वटा एरेको साइज जुन चाहिँ एउटा नेम र अर्को चाहिँ मार्क्स भनेर चाहिँ डिफाइन गर्नु पर्यो एरेको साइज त्यसपछि द प्रोग्राम शुड डिस्प्ले नेम मार्क्स एन्ड रिजल्ट अफ रेस्पेक्टिभ स्टुडेन्ट एज्युम अब यो मार्क्स को आधारमा चाहिँ त्यो स्टुडेन्ट पास छ कि फेल छ भनेर देखाउ भनेको छ पास मार्क्स चाहिँ हामीलाई 40 एज्युम गर भनेको छ नभने पनि तिमीले जति मार्क्स राख्दा पनि भइहाल्छ पास मार्क ओके सो हामीहरुको कन्टेक्स्ट यहाँसँग ठिकै छ अब गएर पहिला सुरुमा यसमा इनपुट लिनु पर्यो दुईटामा हैन इनपुट लिनु पर्यो इनपुट लिएको अघि भर्खरको हामीले एउटा प्रोग्राममा देखाइसकेका छौं है के लिनु पर्यो त इनपुट 5 वटा नाम र 5 वटा मार्क्स है त्यसको रेस्पेक्टिभ मार्क्स हुन्छ अब त्यसलाई युज गर्ने तरिका हामीले भनिहाल्यो एलिमेन्ट्स एक एकवटा हेर्नको लागि लुप चाहिन्छ अनि इनपुट नेम गरेर आइ गर्यो भने नेमको इनपुट लिन्छ सिमिलरली मार्क्स को लागि हैन यसरी लियो भने मैले र्यान्डम भ्यालुहरु पनि हाल्दिएको छु त्यही अनुसारले अब फेरि मार्क्स लिन पर्यो भने यसरी लियो अनि मैले यहाँ र्यान्डम मार्क्सहरु पनि राख्न सक्छु है यो भयो त प्रोसेस हाम्रो इनपुट लिन सम्मको प्रोसेस र एरेमा लगेर स्टोर गर्ने प्रोसेस त्यसपछि गएर अब डिस्प्ले गर पहिला अनि रिजल्ट गर रिजल्ट पत्ता लगाऊ सबभन्दा पहिला हामीले के गर्नु पर्यो त अब हैन
प्रोसेसमा गर्नु पर्यो के हैन त्यहाँ रिजल्ट होल्ड गर्न त्यो रेस्पेक्टिभ मान्छेको रिजल्ट होल्ड गर्न यो एरे डिक्लेयर गरिदिनु पर्यो जसले रिजल्ट होल्ड गर्छ मेरो है यो बिर्सिनु भएन त्यसैले मैले पछि यो देखाउनको कारण पनि अनि त्यसपछि अब रियल प्रोसेस स्टार्ट्स हियर जसले के गर्छ त उसको मार्क्स कति आएको छ हेर्छ त्यो पर्टिकुलर मान्छेको जस्तै रामको हेर्छ 55 आछ यो पास भयो सीताको 60 आछ पास भयो हरिको 22 ओ यहाँ चाहिँ फेल हुन पर्यो गोपाल पास हुनु पर्यो रिता फेल हुन पर्यो सो यो कन्टेक्स्टलाई हामीले यहाँनिर प्रोग्रामिङमा कसरी गर्न सकिन्छ त रिड अल द एलिमेन्ट्स वान बाई वान यो कसरी गर्ने के गर्नु पर्यो लुप युज गर्नु पर्यो त्यो लुप 1 देखि 5 सम्म अब एक एकवटा एलिमेन्ट एक्सेस गर्ने हामी क्यापेबल भइसक्यो लुपमा अब चेक स्टुडेन्ट इज पास अर फेल यो गर्ने तरिका के पहिला सुरुमा त्यसको मार्क्स ग्रेटर देन 40 छ कि छैन चेक गर्नु पर्यो चेक गर्ने तरिका इफ कन्डिसन मार्क्स इज 10 हैन यो आई भनेको यो पहिलो एलिमेन्टको यो जुन चाहिँ छ रामको रेस्पेक्टिभ भ्यालु यो छ यो 55 ग्रेटर देन 40 छ कि छैन भन्छ यस भयो नि पास अहिले हाम्रो केसमा फर्स्ट केसमा के भयो पास आउन पर्यो सो यो केस है त्यस्तै गरी सेकेन्ड केस पनि पास नै आउँछ नो डाउट हैन तर जब थर्ड केस आउँछ यो कन्डिसन मिट हुन्छ हुँदैन हैन 22 इज नट ग्रेटर देन 40 त्यसपछि जान्छ कहाँ त हामी फल्समा हैन यो फल्स भनेको एल्स पार्टमा जाने अनि त्यसको रिजल्ट फेल बनाइदिने हो यसरी गरेपछि यो रिजल्टको भ्यालु त्यसको रेस्पेक्टिभ यो जुन चाहिँ युजर छ यो युजर जुन चाहिँ मार्क्स वाला त्यसको रेस्पेक्टिभ ठाउँमा गएर फेल बनाइदिन्छ अनि त्यसपछि हामी के गर्न सक्छौं त अब हेर्ने बेलामा यसरी तिम्रो भ्यालुहरु आइदिन्छ है यसको भ्यालु कम्पेयर गर्छ अनि सो अब हेर त्यहाँ रेस्पेक्टिभ राम पास भयो सीता पास भयो हरि फेल भयो गोपाल पास भयो अनि रिता फेल भयो हो यसरी चाहिँ के छ त भन्दाखेरि एउटा प्रोग्रामको फाइन्डिङ गर्न सक्यो अब पत्ता लगाए अब लास्ट पार्ट हामीले के गर्न पर्यो त्यसमा पत्ता सबै लगाइसकेपछि अब त्यसको रिजल्ट डिस्प्ले गरिदिनु पर्यो है यसमा चाहिँ आउटपुट लगाए रिड अल द एलिमेन्ट्स फ्रम 1 बाइ 1 त्यो अघि भर्खर गरेछ लुप त्यसपछि डिस्प्ले गर्न पर्यो डिस्प्ले इच रेकर्ड 1 बाइ 1 त्यसको लागि यसरी हैन रिजल्ट यहाँ रिजल्ट डिस्प्ले गर्यो अनि अब यो सबै सर डिस्प्ले गर्दा हुन्छ यसरी तिमीले यो सबै कुराहरु यसरी डिस्प्ले गर्दिएपछि हाम्रो के छ त्यहाँ सेमिकोलन लगा हरेक नाम आएको छ अनि त्यो अनुसारले अहिले प्रोग्राममा हामी हेरिहाल्छौँ ल यसलाई पनि एकचोटी प्रोग्राम रन गरेर हेरौँ अनि हामीलाई आइडिया हुन्छ कसरी चाहिँ गरिएको छ भनेर ल हाम्रो सल्युसन यस्तो देखिन्छ जहाँ चाहिँ यो रिजल्टहरु अघि हामीले बनाए जस्तो तीनटा चाहियो त्यो अनुसारले इनपुट मार्क्स यसले 5 वटा दिन सक्नु पर्यो त्यसपछि क्याल्कुलेसन गर्छ ल म इनपुट हाल्छु है त त्यो रामको मार्क्स हाल्न पर्यो यसमा 44 ल मैले मार्क्सहरु यसरी इन्ट्री गरेको छु एकचोटी फेरि हेरौं रामको 45 पास हुन्छ आउनु पर्यो सीता फेल हुन पर्यो गीता 70 भएकोमा पास हुन पर्यो हरि 34 लेखेको छु त्यहाँनिर केही छैन 34 फेल हुन पर्यो र गोपाल पास हुन पर्यो सो यो अर्डरमा चाहिँ दुई जना फेल भएको केस छ भने तीन जना पास भएको केसलाई हामी यहाँ हेर्न सक्छौं र यसलाई प्रोग्रामलाई रन गर्ने अब मैले इन्टर गर्ने बित्तिकै यसले रिजल्ट देखाउँछ यसरी अब अलिकति बुट्टा भरेर देखाएको छ यसमा है जस्तै यहाँ हेर्न सक्छौं हामी राम पास सीता फेल गीता पास हरि फेल सो यसरी चाहिँ के छ त हाम्रो रिजल्टहरु अब हामीले जसरी पनि डिस्प्ले गर्न सक्छौं इट्स अप टु यु कसरी डिस्प्ले गर्न मन लाग्छ भनेर है अर्को प्रोग्राममा फेरि जाउँ ल यो क्वेशनमा हेर्न सक्छौ कि राइट अ प्रोग्राम दैट डिस्प्लेस सम अफ इच रो अफ टेबल्स अब यो टेबल भन्ने बित्तिकै रो र कलमको कुरा आउँछ हामीहरुको अहिलेसम्म गरेको जुन चाहिँ एउटा कन्सेप्टले के बताएको छ त एउटा मात्रै रो भनेको सिंगल डाइमेन्सन एरे भन्छौं हामी अब यो टेबल भनेको चाहिँ रो र कलम आउने बित्तिकै 2 डाइमेन्सन एरेको क्वेशन हो भन्ने बुझ्न पर्यो अझ क्वेशनमा भनिदिएको छ कि 3 into 3 हैन सो तीनटा रो र तीनटा कलम भनिदिएको छ इनपुट लिऊ अनि त्यसको चाहिँ त्यहाँ भित्र इच रो को समेसन निकाल भनेर भनेको छ ओके ल अब यसलाई हामीले कसरी गर्ने त सबभन्दा पहिला त यस्तो केसमा एरे पत्ता लगाउनु पर्यो हामीले थाहा पाइसक्यो कि टेबल भन्ने बित्तिकै 2 डाइमेन्सन एरे सो उसको 3 into 3 यहाँ दिएकै छ त्यसैले एरेको साइज यस्तो अब हामीले डिक्लेयर गर्ने तरिका त यहाँ छदैछ यसरी हैन यो 2 डाइमेन्सन एरेलाई कमा गरेर यसरी डिक्लेयर गर्नुपर्छ 3 मात्रै ब्र्याकेट गर्यो भने सिंगल डाइमेन्सन कमा दिएर यसरी लियो भने 2 डाइमेन्सन
एरे अर मल्टी डाइमेन्सन एरे भन्ने गर्छौँ। त्यसपछि गएर इनपुटको कुरा भयो हैन। हामीहरूको एरे यसरी डिक्लेयर गर्ने बित्तिकै यो सबै 0 त भइसक्यो। अब इनपुटको कुरा आउँछ। इनपुट यसरी लिने, कसरी लिन सकिन्छ त इनपुट हैन। भ्यालु अफ टेबल 3 मा चाहिँ राख्नु पर्यो। हो यस्तो कन्टेक्स्ट गर्नलाई के गर्नु पर्यो, पहिला एउटा डाइमेन्सन एरो जसले चाहिँ यो रोलाई रिड गरोस्। सो यो लुप भनेको चाहिँ रोको लागि हो। अनि यहाँ भित्रको एक एकवटा कलमलाई रिड गर्न पर्यो भने हामी अर्को लुप युज गर्छौँ यसरी। अनि त्यसपछि अब हामीलाई यसमा इनपुट लिनु पर्यो भनेपछि यहाँ भित्र गएर एउटा इनपुट कमान्डलाई थपिदियो भने हामीले यसरी रो र कलममा गएर चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ है। यो चाहिँ 2 डाइमेन्सन एरेको इनपुट लिने तरिका हो है। मैले भने यो माथिपट्टिको लुप भनेको आउटर लुप भनेको हामीहरू के को लागि हो, यो रोको लागि हो र यो भित्र चाहिँ कलमको लागि हो। अनि यसरी हामीले लुपलाई नेस्टेड लुपलाई युज गर्नुपर्छ। पहिला सुरुमा यो इनर लुप नसकिकन बाहिर आउँदैन। सो त्यसले गर्दाखेरि के बुझ्नु पर्यो, यस्तो 2 डाइमेन्सन एरेमा इनपुट लिने बेलामा नेस्टेड लुप लाग्दो रहेछ है भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नु पर्यो। अनि यति गरिसकेपछि हाम्रो के आयो त, अब यसरी इनपुट दिन्छु, यहाँ इनपुटहरू र्यान्डमली जे हाल्दा पनि भइहाल्यो है। यसरी सुरुमा दिएको भ्यालुहरू यसरी बस्दिन्छ। अर्को क्वेसनमा पनि हामी हेर्छौँ कि यस्तै खालको डाइमेन्सनवाला क्वेसन हुन्छ जसलाई चाहिँ भ्यालु नै हामी फिट गर्न सक्छौँ। अब कुरा आउँछ यहाँनिर कसरी चाहिँ यो भ्यालुको रोलसँग डिल गरेर काम गर्ने त हैन, यो प्रोसेसहरू। सो रिड इच एलिमेन्ट अफ द टेबल थाहा छ, टु नेस्टेड लुप आउनु पर्यो हामीसँग हैन। यसरी नेस्टेड लुप आउनु पर्यो। अनि यो नेस्टेड लुपमा के गर्नु पर्यो त भन्दाखेरि हामीले सम अफ एलिमेन्ट्स अफ फर्स्ट रो, मतलब फर्स्ट रोको एलिमेन्ट निकाल्नु पर्यो। कसरी गर्नु, सम इक्वल्स टु सम प्लस एलिमेन्ट, मतलब सम प्लस एलिमेन्ट भनेको त यहाँभित्र लुपमा जहाँ गएर लेख्नु पर्यो, जसरी इनपुट गरेर चाहिँ एक एकवटा बक्सको भ्यालु रिड गर्नलाई। अनि त्यसपछि यसरी राखेपछि यो एलिमेन्ट भनेको हामीले एक्सेस यसरी गर्छौँ, अघि भर्खर पनि इनपुटमा हेरिसकेका छौँ। अनि यो लुप कन्डक्ट गरिसकेपछि यो भ्यालुहरूलाई सम गर्दै जान्छ। जस्तै हैन 0 प्लस समको भ्यालु त 0 हुन्छ, 0 प्लस 4 इक्वल्स टु 4, अनि 4 प्लस 5 इक्वल्स टु 9, अनि 9 प्लस गरेर 12, मतलब यो रोको भ्यालु 12 आउनु पर्यो। ओके, ठिक छ यहाँसम्म। त्यसपछि यसको डिस्प्ले गरिदिन पर्यो भन्छ। अब डिस्प्ले कहाँनिर गर्छौँ त, यो रो समेसन भइसकेपछि बाहिर आएर गर्नु पर्यो। त्यसले गर्दा डिस्प्ले हामी यहाँ यसरी गरिदिन सक्छौँ, मतलब यो रोको डिस्प्ले मिल्यो। अनि फेरि हामी जान्छौँ अब अर्को सेकेन्ड रोमा क्याल्कुलेट गरेर हेरौँ एकचोटि। यो दुईटा मिल्यो भने हाम्रो मिल्यो भन्दा पनि हुन्छ, जतिवटा रो दियोस् नो प्रब्लम। सम इक्वल्स टु दिस एलिमेन्ट, समको भ्यालु त अघि यहाँ 12 थियो, अनि 12 प्लस 7 गर्ने बेलामा त सिधै रङ आइसक्यो। यहाँ त 7, 8, 9 जोड्न पनि 12 पनि प्रिभियस भ्यालु आयो भनेपछि यो लुपबाट सकिएर डिस्प्ले गरेर योबाट माथि गइसकेपछि फेरि समको भ्यालु के बनाउनु पर्यो त, 0 बनाउनु पर्यो। त्यसले गर्दाखेरि हामी के गर्छौँ है, यहाँनिर समको भ्यालु 0 सेट गर्न बिर्सिनु भएन। कहाँ त, यो भित्रको लुपमा छिर्नुभन्दा अगाडिपट्टि, जसले गर्दा मेरो समको भ्यालु 0 बाटै सुरु गराइदिन्छ। सो हैन, यहाँ गएर मेरो समको भ्यालु 0 राखिदियो भने अब यो लुप पहिलोचोटि त काम गर्छ, हामीलाई डाउट भएन। तर दोस्रो चोटि यहाँ माथि जाने बेलामा यो 12 लाई हटाएर 0 बनाउनु पर्यो भने यहाँभित्र छिर्नुभन्दा अगाडि यहाँ माथि लेख्यो भने यसको भ्यालु 0 भयो। अब गएर यहाँ जाने बित्तिकै समको भ्यालु के भयो, 0, 0 प्लस 7, 7 एन्ड सो अन, 7 प्लस 8 प्लस 8। अब मतलब यो दुईटा मिल्नु भनेको सबै मिल्नु भने हाम्रो प्रोग्राम लगभग मिलिसकेको छ है त। हो यसरी चाहिँ हामी एउटा प्रोग्रामलाई एनालाइज गर्दै यस्तो इरर आएर केही पनि डराउनु परेन, त्यसलाई कसरी चाहिँ चेन्ज गर्ने भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो। ठिक छ। सो यसरी हाम्रो भ्यालुहरू आउँछ, डिस्प्ले गर्छ सेकेन्ड रोलाई एन्ड सो अन थर्ड रोलाई डिस्प्ले गरिसकेपछि हाम्रो ओभरअल प्रोग्राम चाहिँ लास्टमा यस्तो देखिन्छ है। ल यसलाई पनि एकचोटि प्रोग्राममा रन गरेर हेरौँ हामीले गरेको सही छ कि छैन भनेर। ल हामीले बनाएको प्रोग्राम सेम केही पनि चेन्ज नगरिकन मैले यहाँनिर राखिदिएको छु। अब यसलाई मैले रन गरेँ, यसले भ्यालुहरू माग्दै जान्छ। मैले भने कि फर्स्ट रोको 3टा फर्स्ट भ्यालु भनेको फर्स्ट रोलाई जान्छ, त्यसैले मैले फर्स्ट रोको भ्यालु हाल्दैछु। यसको भ्यालु टोटल कति आउनु पर्यो, फर्स्ट रोको भ्यालु हाम्रो डिस्प्ले गर्ने बेलामा यस 6 आउनुपर्छ। त्यस्तै गरी म अर्को सेकेन्ड रोको भ्यालु हाल्दैछु, 4 प्लस 5 प्लस 6 मतलब 15 आउनु पर्यो हैन। 7 प्लस 8 प्लस
10 गरेँ भने मेरो कति आउनु पर्यो 25 एन्सर आउनु पर्यो। सो मैले यहाँ इन्टर गरिसकेपछि तीनटा एन्सर आइसकेको छ मेरो 6 15 र 25 तीनटा भ्यालु आउनु पर्ने हुन्छ। मेरो आयो है रो 1 0। अब यहाँ चाहिँ 0 0 देखिएको रहेछ, यसलाई चेन्ज गर्नुपर्ने हुन्छ है। मैले त्यहाँनिर कल लेखे होला, रो लेखेर चाहिँ डिस्प्ले गर्नु पर्यो। ओके, यहाँनिर आई लेखिदिरहेको रहेछ, यसलाई चाहिँ मैले रो भनेर लेखेँ भने त्यसको कुन रोमा कुन समेसन आयो भन्ने कुराहरू हामी ल। लास्ट क्वेसन चाहिँ सिम्पली यहाँनिर म्याट्रिक्सकै भ्यालु दिएर राखिदिएको छ हामीलाई, अनि यो म्याट्रिक्सको भ्यालु दिएर यसको डायगोनलको समेसन निकाल भनेको छ। डायगोनल भनेको के भयो त, एउटा म्याट्रिक्स पढेको होला, त्यो म्याट्रिक्सको चाहिँ यो पर्टिकुलर पार्टलाई हामी डायगोनल भन्छ। यतापट्टिकोलाई डायगोनल कहिले भनिँदैन है, याद गरौँ। यो पर्टिकुलर पार्टलाई डायगोनल भनिन्छ र त्यसको समेसन 2 + 5 + 30 भनेको चाहिँ मेरो 27 डिस्प्ले हुन पर्यो भनेको छ है। हामीहरूको क्वेसनबाट थाहा पाइसक्यो कि यसको पहिला सुरुमा एरेको साइज के त भन्दाखेरि 3टा रो छ 3टा कलम छ, सो 3 × 3 अघिको जस्तै। र डायगोनल अफ यो म्याट्रिक्सको डायगोनलको यस्तो क्वेसन आउँछ भने जहिले पनि सेम एरेको म्याट्रिक्सको साइज हुन्छ 3 3 7 3 4 4 यस्तो हुनुपर्छ, जुन चाहिँ म्याट्रिक्सको कन्टेक्स्ट हो। रङ एन्ड क्वेसन चाहिँ दिँदैन, यदि दियो भने पनि हामीले मिलाएर गर्दा केही बिग्रिँदैन हैन। हामीले गर्ने तरिका यो थाहा छँदैछ। इनपुट लिनुपर्छ पर्दैन, किनकि यहाँ दिइसकेको छ भ्यालुहरू। दिएको छ भने इनपुट नलिने हो भने पनि हामीले यो लुप यसरी लगाउनु पर्छ है। अनि यो रिड लेख्न पर्यो, रिड लेख्नु र अघिको इनपुट लेख्नुमा फरक छ। रिड भनेको चाहिँ यो नेक्स्टको तलपट्टिको जति पनि भ्यालुहरू यो डाटा भनेर लेख्छौँ यो सबै खररर हालिदिन्छ। जस्तै 2 5 7 फर्स्ट रोमा यसरी हालिदिन्छ, 6 5 9 अर्को रोमा हो, यसरी हाल्दै जान्छ। यो एकदम मिलाएरै राख्नुपर्छ भने जरुरी छैन, मिलाएर राख्न मन लाग्छ भने राख्दा पनि केही बिग्रिँदैन। ओके, यो गरिसकेपछि हाम्रो एरे यस्तो तरिकाले देखिन्छ है। अब जाउँ मेन काम त हामीलाई प्रोसेस चाहिँ हैन। अब प्रोसेसमा गएर हेरिन्छ रिड इच एलिमेन्ट अफ अ म्याट्रिक्स, जसरी अघि टेबलको गरेको थियो त्यसरी नै रिड गर्ने तरिका यो भयो। अब हामीलाई के गर्न पर्यो, डायगोनल हो पत्ता लगाउनु पर्यो। अब यसको लागि कसरी गर्ने त भन्दाखेरि डायगोनल यो भ्यालुलाई मैले लिएँ हैन, सम अफ डायगोनल्स निकाल्यो भने अब यतिकै त निक्लिँदैन, यो भयो हैन। हाम्रो डायगोनल्सको भ्यालु यो छ 2 + 3 + 30 है। अनि त्यसपछि मैले के गर्छु त भन्दा 2 + 3 + 30 कसरी चाहिँ गर्दा भयो त, यसको लोकेसन, यसको एलिमेन्टको लोकेसन हेरौँ भने मेरो लोकेसन त यस्तो आउँछ हेर हैन। नम 1 1 2 2 3 3 आइरहेछ। कमन चिज के भेट्यो, रो पनि सेम कलम पनि सेम, रो पनि सेम कलम पनि सेम, मतलब रो कलम मतलब डिफ्रेन्टमा फरक भए तापनि यो पर्टिकुलर भ्यालु एलिमेन्ट एक्सेस गर्दाखेरि रो र कलम सेम छ हो। अब यसबाट हामीले आइडिया पाइसक्यो, यदि मेरो रो र कलम सेम भयो भने समेसन गर, यदि आउँदैन भने नगर। अरु कुनै कम्पेयर गरेर यो 5 रो 1 छ भने यो 2 छ, यो 1 छ भने 3 छ, यसलाई लिएर यो 2 छ भने यो 3 छ, कुनै पनि म्याच गरेको भेटिएन भनेपछि हाम्रो सल्युसन त निक्लिसक्यो। अब गर्ने के त, रो र कलम सेम रहेछ भन्ने थाहा पाएँ यसरी, इफ रो इक्वल्स टु कलम देन डु द समेसन, सम गरिदियो त्यो एलिमेन्टलाई हैन। हाम्रो रिजल्ट त सममा आयो। यो सम आइसकेपछि हामी के गर्छौँ, डिस्प्ले द रिजल्ट। यहाँ यो लुप सकिसकेपछि यहाँ तल गएर प्रिन्ट गरिदिने सम अफ एलिमेन्ट, सम अफ डायगोनल म्याट्रिक्स इज ब्ला भनेर लेख्थेँ। मैले चाहिँ अलिकति स्पेस नपुगेर सम मात्रै लेखिदिएँ है। हेर्ने बेलामा क्वेसन हेर्दा लेन्दी यताउति देखिन्छ, त नडराइकन त्यसलाई बिस्तारै कुल्ली सोच्यो भने हाम्रो एन्सर यसै नै आउन थाल्छ। ठिक छ, हाम्रो ओभरअल फुल प्रोग्राम चाहिँ यस्तो देखिन्छ। ल यो प्रोग्रामलाई गएर एकचोटि उसमा रन गरेर हेरौँ। यो प्रोग्राममा मैले अलिकति मोडिफाई गरेको, दुईटा रोमा डाटा लेखेको छैन, एउटै रोमा लेखिदिएको छु, सो द्याट हाम्रो भ्यालु सही सिरियली राख्दाखेरि पनि 3-3वटा यही अनुसारको आफैले सेलेक्ट गरेर लिइदिन्छ। त्यसैले हामीलाई डराउनु केही पनि परेन है। अनि त्यसपछि हाम्रो कामहरू हेर्न सक्छौँ। मेरो सिधै एन्सर के त 35 37 देखाइदिरहेकै छ, मतलब हामीले गर्न खोजेको कुराहरू मिलिरहेछ है। हो, यो कन्टेक्स्टहरू भनेको चाहिँ हामीले गर्ने तरिकाहरू छ। जसरी अब जस्तै हामीलाई यदि कन्सेप्ट थाहा पाइसकेपछि जतिसुकै म्याट्रिक्सको भ्यालु दिए पनि हामी पत्ता लगाउन सक्छौँ। अब मलाई हेर्दा हेर्दै एउटा दिमागमा याद आयो मलाई, त्यो अघिनको प्रोग्राम एकचोटि फेरि म ओपन गर्दैछु
त्यही क्वेसनलाई चाहिँ हामीले चाहिँ सम अफ कलम गरिदियो भने कसरी चाहिँ निकाल्न सकिन्छ भन्ने कुराहरू आयो। यो प्रोग्राममा हेरौँ, यहाँनिर सम अफ कलम्स निकाल्न मन लाग्यो मलाई। अब यो रो छ यहाँ, सम अफ रोको लागि अब कसरी गर्ने त यो कुराहरू? वाट्स द आइडिया? अझ यसमा पनि हामी यसरी गर्नुभन्दा पनि अझ भ्यालु नै हालेर गर्दाखेरि बेस्ट हुन्छ, किनकि थाहा हुन्छ कि हामीलाई के गरेको छ भनेर है। त म भ्यालु एकछिन हालिदिन्छु। म्याट्रिक्स मेरो यस्तो छ, मेरो 1 + 4 + 7 आउनु पर्यो भनेपछि यो 1 भनेको के भ्यालु भयो? अगाडिको यो फर्स्ट 1 भनेको 1 1 भयो, यो भनेको 2 1 भयो, यो भनेको 3 1 भयो। भनेपछि मेरो 1 चाहिँ कमन कतापट्टि छ त? पछाडिपट्टि छ। भनेपछि मैले यदि रोलाई कलम बनाइदिएँ यहाँनिर र कलमलाई रो बनाइदिएँ यसरी सम गर्ने बेला मात्रै, अरू सबै सेम बनाइदिएँ भने मेरो सल्युसन निक्लिन सक्छ। मेरो एन्सर आउनु पर्यो फर्स्टमा 12, सेकेन्डमा 15, थर्डमा 18। सो मेरो एन्सर यसरी आउनु पर्यो है। डराउनु पर्दैन, त्यसैले मैले भन्दैछु कि अलिकति दिमागलाई घुमाउन सक्नु पर्यो। यो पर्टिकुलर भ्यालु के छ भन्ने कुराहरू लेखेर अलिकति बनाउन सक्यो भने अझ झन् बेस्ट हुन्छ। ल, अलिकति आज एक्स्ट्रा कुराहरू धेरै पढियो। थ्याङ्क यू, धन्यवाद फर वाचिङ माई भिडियोज है। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि यस्तै भिडियोहरू म लिएर आउँदै गर्छु। प्लिज किप इन टच। थ्याङ्क यू।